नमस्कार, कार्यक्रममा तपाईलाई स्वागत छ। म राजेन्द्र बानिया। आज हामी संवादमा पुराना कांग्रेस नेता पत्रकार हुनुहुन्छ, लामो समयदेखि लेख्ने र पत्रकारिता मार्फत मुलुकको प्रजातन्त्र प्राप्तिका लागि लडेको एउटा सेनानी पनि हुनुहुन्छ, ओमनाथ दाहाल, पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँसँग आज खास गरी नेपाली कांग्रेस आज कुन अवस्थामा छ, कांग्रेस 14औं महाधिवेशनको कुरा त गरिरहेको छ, तर समयमा केही पनि काम नगर्ने दौरबाट कांग्रेस गुज्रिरहेको छ। नेताहरूका बीचमा जसरी अहिले सभापतिका लागि होड चलिरहेको छ, तर किन सभापति बन्ने भन्ने प्रश्नको जवाब उहाँहरूसँग छैन। 70 नागेका 75 नागेका नेताहरू फेरि पनि 14औं महाधिवेशनपछि 4 वर्ष कांग्रेसको नेतृत्व लिनका लागि आफूलाई जसरी प्रमाणित गर्ने गरी सञ्चार माध्यममा बाहिर आएका छन्, या आफ्नो गुट परिचालन गरेका छन्, या आफन्त परिचालन गरेका छन्, के उनीहरूबाट बीपीले भनेको जस्तो कांग्रेस बन्न सक्छ? बीपीले सृजना गरेको यो पार्टी र बीपीकै विचार र दर्शन अनुसार चलेको भनेको यो पार्टीले आज बीपी कृष्णप्रसाद भट्टराईदेखि गणेशमान सिंहको आदर्शलाई कहाँ थन्क्याएको छ, के भोटे तालचा मारेको छ, जो आजको दिनमा उनीहरूको बानी, व्यवहार र कर्ममा कहीँ पनि पुष्टि हुँदैन या देखिँदैन? आज हामी यिनै विषयको सेरोफेरोमा कुराकानी गर्छौँ। ओमनाथ दाहाल यति बेला हामीसँग हुनुहुन्छ। ओमनाथजी, स्वागत छ कार्यक्रममा। धन्यवाद राजनजी, आराम छ? एकदम राम्रो छ। तपाईको स्वास्थ्य कस्तो छ? केही समय अगाडि बीपी सेनानी पुरस्कार पाउनु भएको थियो, बधाई यसरी भन्न पाएको थिएन, त्यहीबाट सुरु गरौँ जस्तो लाग्यो। ल ल धन्यवाद, धेरै धेरै धन्यवाद। एउटा पुरानो लामो समयदेखि नेपाली कांग्रेसको प्रजातन्त्र प्राप्तिको आन्दोलनमा कलमका माध्यमबाट लागेको, नेपाली सञ्चार कर्ममा हामी जस्ता पत्रकारहरूका लागि पनि अग्रज पत्रकारको भूमिका खेलेको, राजनीतिमा पनि क्रियाशील, सबै हिसाबबाट आज अलिकति कांग्रेसको कुरा गरौँ जस्तो लागेको छ ओमना सर। हुन्छ हुन्छ, अहिलेको मुलुकको अवस्था सबै हेर्दाखेरि गर्नै पर्यो। कांग्रेस आजको दिनमा चाहिँ के कर्तव्य विमूढ जस्तो, न पार्टीका हिसाबबाट गतिशील भए जस्तो, न प्रतिपक्षका हिसाबबाट गतिशील भए जस्तो, अब मुलुकको सरकारमा छैन, सरकारलाई प्रमुख प्रतिपक्षको भूमिकाका हिसाबबाट गर्नुपर्ने भूमिकामा पनि चुके जस्तो, यो आलोचना सही छ? एकदम एकदम सही छ तपाईले भन्नुभएको कुरा। अहिले वास्तवमा जुन भूमिका निभाउनु पर्ने हो, राष्ट्रले, जनताले जुन अपेक्षा गरेका छन् कांग्रेसबाट, त्यो कुराहरू अहिले पुरा हुन सकेका छैन। त्यसकारणले तपाईले जो टिप्पणी गर्नुभयो त्यसमा अन्यथा कुनै छैन, त्यो एकदम सही छ। जस्तै तपाईले त आफ्नो त्यो उमेरमा, तथापि तपाईका उमेरका हिसाबले ठुलो उमेर थिएन, तपाई त्यति बेला पनि पत्रिका निकाल्नुहुन्थ्यो र बीपी कोइरालासँग चाबेलको कुरा होस् या अन्य प्रसङ्गमा तपाईको भेट हुन्थ्यो, कुराकानी हुन्थ्यो। उहाँले सोचेको कांग्रेस र आज भइरहेको कांग्रेस कति फरक छ? उहाँले सोचेको कांग्रेस र आजको कांग्रेसमा निश्चित नै धेरै फरक छ। एउटा त अलिकति समयको परिस्थितिले गर्दाखेरि पनि केही फरक हुने भयो, तर मूलभूत कुरामा उहाँले जे सोच्नु भएको थियो त्यो कुराहरूलाई हामीले के भनेदेखि एउटा मार्गदर्शनको रूपमा अगाडि बढाउनु पर्ने हो। त्यो कुरा हुन सकेका छैन। अहिले कांग्रेस आफ्नो नीति र सिद्धान्त भन्दा पनि व्यक्तिगत कुराहरूमा, भागभण्डाको कुरामा कांग्रेस चाहिँ अल्मलिएको छ। त्यसले गर्दाखेरि अहिले बीपीको सोचाइ भन्दा धेरै पर गएको भन्दाखेरि अन्यथा हुँदैन। किनभने बीपीले जे कुरा सोचेर आफ्नो जीवनभर सङ्घर्ष गर्नुभयो, मृत्यु वरण गर्न पनि तयार हुनुभयो, त त्यो कुरामा आज कांग्रेस संवेदनशील भएको छैन। मैले एउटा कांग्रेसको लामो समयसम्मको एउटा अनुयायी, एउटा सिपाहीको रूपमा मैले अहिले भन्नुपर्दाखेरि त्यो स्वीकृति गर्नुपर्छ कि ती कमजोरीहरू अहिले देखिया छन्। तर बीपीसँग खास गरी युवा कालमा, अर्थात् उमेरको एउटा ऊर्जाशील खण्डमा कम्तीमा पनि केही समयका लागि नै होस् सहकार्य गरेका या उहाँको छत्रछायामा रहेका शेरबहादुर देउवा हुन्, रामचन्द्र पौडेल हुन्, या कोइराला परिवारकै सदस्यहरू हुन्, उनीहरू पनि बीपीको त्यो सपना, कार्यशैली या उद्देश्य यो सबै बिर्सिने ठाउँमा केले पुगे? सत्ताले? अब निश्चित रूपमा सत्ताले पनि त्यो कुराहरू गर्यो र बीपीले सधैँभरि एउटा नयाँ चिन्तन लाई अगाडि राख्नुभयो र उहाँको चिन्तनमा धेरै ठुलो कुरा थिएन। उहाँले चाहिँ के भनेदेखि राष्ट्रिय शक्तिहरूको बीचमा
मेलमिलाप हुनुपर्छ र प्रजातन्त्रदेखि बाहेक विकल्प अरू छैन मुलुकमा। त्यति बेला चाहिँ के भने राजालाई पनि उहाँ चाहिँ राजालाई नेपाली काङ्ग्रेसले समर्थन गर्दै पनि उहाँको बडो स्पष्ट भनाइ के थियो भने शासन गर्ने अधिकार जनताको हो, राजा एउटा सम्मानित भएर बस्नुपर्छ मुलुकको एउटा प्रतीकको रूपमा भनेर उहाँले जुन किसिमको कुराहरू गर्नुभएको थियो। अब अहिले त्यो परिस्थितिमा राजा पनि रहेनन्, खैर त्यतातिर चाहिँ अर्कै छलफलको विषय होला। तर के भने बिपीले जे सोच्नु भएको थियो र बिपीको सोचाइको मूल तपाईँको तत्त्व भनेको त्यसमा चाहिँ बिपीको के थियो भने राष्ट्रको चाहिँ के भनेदेखि अस्तित्वको कुरा थियो। भू संवेदनशीलता जो नेपालको छ, भू राजनीतिक संवेदनशीलता, त्यसलाई ध्यानमा राखेर यो राष्ट्रको के भनेदेखि विकास गर्नुपर्छ, सबैको सहयोग लिएर गर्नुपर्छ, उत्तर दक्षिण र धेरै टाढाका पनि भनेर उहाँले जब त्यो 1.5 वर्ष आफ्नो शासन गर्न पाउनुभयो। त्यति बेलाको तपाईँ हेर्नुहुन्छ भनेदेखि चीनसँग पनि उहाँले त्यत्तिकै सम्बन्ध कायम गर्नुभयो, भारतसँग पनि धेरै ठुल्ठुला सम्झौताहरू गर्नुभयो। त्यस्तै अब संयुक्त राष्ट्रसम्म गएर उहाँले जसरी सम्बोधन गर्नुभयो, इजरायललाई मान्यता दिनुभयो। त यो चाहिँ के भने एसियामा दोस्रो मुलुक इजरायललाई मान्यता दिने नेपाल। त यसरी उहाँले एउटा आफ्नो छोटो कार्यकालमा पनि सानो नेपालको चाहिँ के भने अस्तित्व देखाएर एउटा तर बिपीले गरेको मैले सोध्न खोजेको चाहिँ होमनाथ सर गर्नुपर्छ। मैले सोध्न खोजेको चाहिँ बिपीले जुन प्रकारको नेतृत्व दिनुभएको थियो, तपाईँले धेरै संस्मरणमा लेखहरूमा पनि लेख्नु भएको छ। बिपीका यी कुरा, बिपीले गरेका कामहरू सुन्ने ठाउँमा या श्रोताका रूपमा रामचन्द्र पौडेल पनि हुनुहुन्थ्यो, शेरबहादुर देउवा पनि हुनुहुन्थ्यो, होमनाथ दाहाल पनि हुनुहुन्थ्यो, या राधेश्याम अधिकारी हुनुहुन्थ्यो होला, अरू को हुनुहुन्थ्यो। त्यो सबै त्यति सुनेको मान्छे, जबकि बिपीले भन्नुहुन्थ्यो राजासँग शत्रुता होइन, पञ्चायतसँग समर्पण होइन, होइन। तर आजको दिनमा त आफ्नो लक्ष्य, आफ्नो बाटो, आफ्नो प्रतिबद्धता भन्ने नै भएन नि काङ्ग्रेससँग। यो कसरी भयो भने क्या, यस्तो स्खलन कसरी हुन्छ भनेर सोध्या। यो तपाईँले अघि जो एउटा शब्द प्रयोग गर्नुभएको थियो सत्ताको कुराले गर्दाखेरि, निश्चित रूपमा के भने सत्ताको त्यो उसमा केही न केही हामी फस्यौँ। अब त्यो को फस्यो, कसरी फस्यो भन्ने कुरा विस्तृत होला। तर चाहिँ अहिले तपाईँले भनेको कुराहरू के अरे चाहिँ सत्ताको प्रलोभनमा र त्यसपछि तपाईँको यो हामी चाहिँ गऱ्यौँ र अहिले मुलुकको जुन किसिम मैले अघि जुन भने त्यो चाहिँ हामीले जहिले पनि चाहे जुनसुकै अवस्थाको चाहिँ के भने तपाईँ शासन भन्नुहोस् या जहिले पनि भन्नुहोस्, हामीले यहाँ नेपालको सन्दर्भमा हामीले के भने छिमेकी हामी बदल्न सक्दैनौँ। त्यस कारणले चाहिँ त्यो भू राजनीतिक संवेदनशीलतालाई हेरेर हामीले अगाडि बढ्नुपर्ने हो। जनताका जो आशा आकाङ्क्षाहरू थिए, यत्रो लामो सङ्घर्ष गर्यो काङ्ग्रेसले, त्यो कुरा चाहिँ के भने पुरा गर्न सकेन। तपाईँले भने जस्तो काङ्ग्रेसभित्रै धेरै ठुलो विकृतिहरू आएको हुनाले आज मुलुकको अवस्था पनि यस किसिमको चाहिँ कमजोर भएको छ, प्रजातन्त्र कमजोर भएको छ। त्यसमा निश्चित रूपमा काङ्ग्रेसको पनि केही न केही अंश छ। भागबन्डा लाउनु पर्यो भने काङ्ग्रेसले पनि त्यसको जिम्मेवारी लिनुपर्छ र अन्य शक्तिहरू पनि त्यसमा छन्। तर के भने अरू शक्तिको कुरा अर्को प्रसङ्गमा गरौँला। एउटा यस्तो कमजोरी हो कि प्राध्यापक यदुनाथ खनालले बिपीको निधन पछाडि भनेको शब्द मैले तपाईँकै आलेखबाट सापत लिएको, किताब पढ्ने नेता अब नेपालमा रहेनन्, होइन, किताब पढ्ने नेता अब रहेनन् नेपालमा भनेको चिजले काङ्ग्रेस नेताहरूलाई पनि खायो कि क्या हो? अध्ययन नगरिकन नपढिकन त के विचार आउँछ र? अब मेरा त एकदम परम मित्रहरू अहिले चाहिँ के भने सत्तामा हुनुहुन्छ, होइन। त्यस कारणले अब यो बारेमा उहाँहरूको के भनेदेखि भूमिका, उहाँहरूको प्रस्तुतिले नै तपाईँको के भनेदेखि देखिया छ। अध्ययन गर्ने, चिन्तन गर्ने मुलुकको बारेमा, त्यो त के भनेदेखि कङ्ग्रेसमा मात्रै होइन बाहिर पनि देखिन्छ। तर त्यो बाहिरकोलाई दोष दिएर कङ्ग्रेस उन्मुक्त हुन पाउँदैन। कङ्ग्रेसले आफूले त्यत्रो वर्षसम्म मभन्दा पनि बढी सङ्गत गरेका नेताहरू पनि अहिले चाहिँ के भने काङ्ग्रेसमा हुनुहुन्छ बिपीसँग। त उहाँले त्यो हरेक दिन जुन किसिमको उहाँले चाहिँ एउटा राष्ट्रको चिन्तन गर्ने, प्रजातन्त्रको चिन्तन गर्ने, राष्ट्रको चाहिँ के भने एकता र चाहिँ समृद्धिको चिन्तन गर्ने, जनताको भलाइको कुराहरू गर्ने, ती कुराहरू जो के अरे चाहिँ आधारभूत कुराहरू थिए ती अहिले पनि परिवर्तन भएका छैनन्। तर त्यसबाट के भने काङ्ग्रेसकै नेताहरू, काङ्ग्रेसकै कार्यकर्ताहरूले ध्यान दिएनन्, परिवर्तन भए। अब अन्य कुराहरूमा चाहिँ तपाईँको के भने लाग्दाखेरि अहिले यो अवस्था मुलुकमा देखिया छ।
तर काङ्ग्रेस नेताहरूकै सन्दर्भमा अर्को एउटा सन्दर्भ पनि बिपीसँग तपाईँसँग कुरा गर्दा बिपी नजोडी कसरी कुराकानी गर्नु, बिपीलाई जनमत सङ्ग्रह पछाडि कुशले चौरमा, काठमाडौँको कुशले चौर त्यो पक्नाजोलको छेउमा पर्छ, त्यो ठाउँमा गएका कार्यकर्ताहरूले बिपीलाई जनमत सङ्ग्रहमा हारिसके पछाडि आन्दोलन गरौँ भन्दाखेरिमा तिमीहरू आफैले ल्याएर राजालाई यहाँ झुन्ड्याउँछौ भने म तयार छु, तर कसैले भनिदिएर तिमीहरूले ल्याएर यहाँ झुन्ड्याउँछौ भने मलाई त्यो मान्ने छैन भनेको अरूको उक्साहटमा गरिने चिजको अर्थ छैन भन्नुहुन्थ्यो बिपी। आजको दिनमा काङ्ग्रेस आफै चलेन, अर्काले चलाइदियो, अर्काको स्वार्थका लागि काम गर्न थाल्यो, त्यो भएर काङ्ग्रेस जस्तो भएन कि? होइन, काङ्ग्रेसमा के भनेदेखि अर्काले चलाएको कुराहरूमा भन्दा पनि काङ्ग्रेसमा एउटा अकर्मण्यता बढ्त भयो होइन। यो के भने सानो सानो कुराहरूलाई लिएर भागभण्डाका कुराहरूदेखि लिएर अब चाहिँ अहिले नै भन्नुहोस् न जो आइरहेको छ के अरे संवैधानिक निकायहरूमा चाहिँ के भने नियुक्तिका कुराहरू, त्यसमा तपाईँले संविधानले जे व्यवस्था गरेको छ अहिलेको चाहिँ राज्य सञ्चालकहरूले जसरी चलाउँछन् त्यसमा तपाईँले संवैधानिक कुरामा आफूलाई चाहिँ के भनेदेखि कतिवटा भाग चाहिँ के भने काङ्ग्रेसले पाउने हो, त्यसमा राम्रो मान्छे सिफारिस गए भइहाल्यो नि। त्यसमा के भने अहिले सत्ताधारीसँग प्रधानमन्त्रीसँग नेगोसिएसन गरेर यति एउटा चाहिन्छ, यो ठाउँ चाहिन्छ भनेर यस्ता झिना मसिना कुरामा काङ्ग्रेस किन अलमलिने, जबकि मूलभूत कुरामा यतिवटा ठाउँ मात्रै होइन होमराजी, बिचमा रोके, यतिवटा ठाउँ मात्रै मागे भए हुन्थ्यो, यतिवटा सिट मात्रै मागे भए हुन्थ्यो, त्यो ठाउँमा मेरो फलानु मान्छे चाहिन्छ भनेर माग्ने चलन पो भयो। एकदम त्यो त्यसैले गर्दाखेरि त यो सबै विकृति आएको। अनि किन सत्ताको हातमा जो चाहिँ जसको हातमा डाडी पुण्यु छ उसले त के दिने कति दिने भन्ने कुरा त उसले खटन पटन गरिहाल्छ नि। तपाईँले आफ्नो सैद्धान्तिक अडानमा बसेर संविधानले जे व्यवस्था गरेछ त्यो अनुसार उनले दिनुपर्छ, दिएन भने त्यो पूर्णता हुँदैन। तर त्यो बिचमा आफ्नो सबभन्दा राम्रो मान्छेहरू राखेर चाहिँ गर्नुको सट्टा पहिले नै के भने नियुक्ति गर्नुभन्दा पहिले त्यसमा चाहिँ के भनेदेखि यो के अरे छलफल गर्ने, त्यसमा कुराकानी गर्ने, यो संस्थामा मेरो यो मान्छेलाई राख्नुपर्छ भनेर भन्ने कुराहरू, यस्ता झिना मसिना कुराहरूमा काङ्ग्रेस अलमलिँदाखेरि मूल कुरामा मैले अघि पनि तपाईँलाई भने प्रजातन्त्रलाई जसरी अगाडि बढाउनु पर्ने, अहिले प्रजातन्त्रका प्रति जसरी किसिमको आक्रमण भइरहेछ तपाईँको, त्यसलाई के भने अगाडि बढाएर लिएर जानुपर्ने हो। त्यो चाहिँ के भनेदेखि त्यतातिर चाहिँ काङ्ग्रेसको ध्यान गएन। अहिले भनौँ न काङ्ग्रेसले चाहिँ धेरै यो जनताको आकाङ्क्षाहरू चाहिँ पुरा गर्न सकेको हुनाले युवाहरू यस्तो अहिलेको सङ्क्रमणको बेलामा पनि कोरोनाको यत्रो उसमा पनि उनीहरू सत्याग्रहमा आएर सरकारको चाहिँ ध्यान आकर्षण गरेका छन्। त्यो काम त के भने काङ्ग्रेसले चाहिँ प्रमुख प्रतिपक्ष दलको हैसियतले संसदभित्रबाट बाहिरबाट गर्नुपर्ने हो नि। तर त्यो नगर्दाखेरि मान्छेहरू चुपा लाएर त बस्दो रहन्छ। त्यो युवाहरूले एउटा चाहिँ सङ्केत दिएका छन्, अब के भने काङ्ग्रेस सधैँभरि यस्तो बस्यो भने उनीहरू पनि अर्को बाटो पनि लिन सक्छन्। तर अहिलेसम्म के भनेदेखि तपाईँको नेपाली काङ्ग्रेसलाई नै मान्छेले हेरेका छन्। नेपाली काङ्ग्रेसले नै यो मुलुकको प्रजातन्त्रको लागि लामो सङ्घर्ष गरेको हुनाले अब विकास निर्माणको पनि काम गर्नु परेछ। अहिलेको तपाईँको मुलुकको अवस्था यस्तो बेलामा पनि जुन किसिमको चाहिँ एउटा यत्रो बहुमत प्राप्त गरेर पनि सरकारले सञ्चालन गर्नु पर्थ्यो त्यो गर्न सकेका छैन। भ्रष्टाचारका कुराहरू हरेक पाउमा गएको छ। जनताहरू चाहिँ के भने सामान्य उपचार नपाएर चाहिँ मरिरहेका छन्। तपाईँको चाहिँ अहिले बाढी र पहिरोले त्यत्तिकै ठुलो नोक्सान गराएको छ। यस्तो बेलामा एउटा चाहिँ सशक्त रूपमा के अरे चाहिँ काङ्ग्रेसले आफ्नो भूमिका निभाउनु पर्नेमा अब यो चाहिँ के भने अधिवेशनका कुराहरू लिएर शिक्षा अधिवेशन धेरै महत्त्वपूर्ण कुरा हो। तर के भनेदेखि त्यो अधिवेशनका कुरालाई लिएर अहिले नै पनि खालि आपसमा छिना झपडी गरेर काङ्ग्रेसले चाहिँ के भने जनताको यो भावनालाई अगाडि ल्याउनु पर्ने, मुखरित गर्नुपर्ने त्यो कुरा गर्न सकेका छैन। तपाईँले भने जस्तै अहिले चाहिँ कोरोनाको यस्तो अवस्था छ, सरकारका बारेमा यति धेरै प्रश्न उठेको छ, तर काङ्ग्रेसका नेताहरू चाहिँ महाधिवेशन यही बेलामा गर्नुपर्छ र गर्न हुँदैन, अनि त सभापति बन्ने कि म, जे प्रकारको चिजमा उहाँहरू लाग्नु भएको छ यसले त काङ्ग्रेसप्रतिको विश्वास कहाँ रह्यो र? हिजो चुनावमा जनताले देखाइदिए, अब फेरि अर्को चुनावमा यस्तै हुँदै जाने हो भने त हुन्छ चाहिँ के होला?
होइन, मलाई के लाग्छ भने अलिकति अहिले पनि जनताको आस्था काङ्ग्रेसप्रति चाहिँ के भने मरिसकेका छैन मलाई लाग्छ। हेर्नुहोस्, किनभनेदेखि हिजोको इतिहासको कुरा गर्नुभयो भने पनि काङ्ग्रेसको चाहिँ भने अधिवेशन तपाईँको धेरै महत्त्वपूर्ण हो। म अलिकति तपाईँलाई चाहिँ पुरानो इतिहासको कुरामा लिएर जाउँ। 2012 सालमा नेपाली काङ्ग्रेसको वीरगन्जमा जुन अधिवेशन भयो, त्यो अधिवेशन एक किसिमको काङ्ग्रेसको संरचनाभित्रको एक किसिमको भुइँचालो थियो। 7 रेक्टर स्केलको चाहिँ भूकम्प जस्तै नै आयो। किन भन्नु होला भने एकातिर सुवर्णजी, अर्कोतिर गणेशमानजी चाहिँ के भने चुनावमा लड्नुभयो। तर त्यही अधिवेशनमा काङ्ग्रेसले चाहिँ आफूलाई समाजवादी पार्टी घोषणा गर्यो। म्यानमारदेखि अहिले पहिले त्यतिबेला बर्मा भन्थे, अहिले म्यानमार भन्छन्। म्यानमारदेखि बाहेक अरू कुनै पनि भारतका पनि पार्टीहरूले चाहिँ आफूलाई समाजवादी घोषणा गर्न नसकेको बेलामा काङ्ग्रेसले चाहिँ के भने समाजवादी घोषणा गर्यो। समाजवादी मात्रै होइन, त्यही अधिवेशनमा नेपालको सबभन्दा ठुलो चाहिँ के भने भूमिपति जिमिनदार सुवर्णजी चुनावमा जित्नुभयो। उहाँको भन्छन् करिब 12,000 बिघा उहाँसँग जमिन थियो। त्यसलाई के भनेदेखि त्यो के अरे चाहिँ उन्मूलन गर्ने, वीरता उन्मूलन गर्ने भन्ने जो निर्णयहरू गर्यो, पछि सरकारमा गएपछि ती कुराहरू गरियो। त्यस कारणले नेपाली काङ्ग्रेसको यो इतिहासले पनि देखाउँछ सधैँभरि यो मुलुकको के भनेदेखि मार्ग निर्देशन गर्ने, अगाडि लैजाने, प्रजातन्त्र मात्रै होइन जनताको के भनेदेखि दैनिक घाँसबासका कुराहरूदेखि लिएर यावत कुराहरूमा हिजोको काङ्ग्रेसले गरेको र यी सबै कुराहरूमा तपाईँको चाहिँ के भने इतिहासको जानकार नभएका होइनन् अहिलेका नेताहरू। तर के भने उहाँहरू त्यतातिर नगएर तपाईँले अघि भने जस्तै सङ्केत गरे जस्तै साना साना कुरामा चाहिँ भागभण्डामा यो पद चाहियो, ऊ पद चाहियो, यसमा मेरो मान्छे चाहियो भनेर भन्दाखेरि यो मूलभूत कुराहरूबाट चाहिँ के भने अहिले काङ्ग्रेस के अरे पर गएको देखिरहेछ। जनताको एकदमसितले अहिले चाहिँ अत्यन्तै ठुलो छ। एउटा त यो कोरोनाको सङ्क्रमणबाट विश्व नै आक्रान्त छ, त्यसमा पनि अब के भने हाम्रो आन्तरिक कुरामा तपाईँले चाहिँ अहिले देखिराख्नु भएको छ। हामीले चाहिँ हिजो सङ्घर्ष गरेर लिएर आएको प्रजातन्त्रको त अहिले त सञ्चालक को भएछन् भन्नु नै बिचौलिया, भूमाफिया, डोन रे। हेर्नु, तपाईँले अघि भनिसक्नुभयो। मैले यत्रो वर्ष करिब 30 वर्ष यो मुलुकमा प्रजातन्त्र के अरे पत्रकारिता गरेँ। त्यसमा मैले यो बिचौलिया भन्ने शब्द पनि सुनेको थिएन, के अरे डन पनि सुनेको थिएन, माफिया पनि सुनेको थिएन। अब अहिले त के भने जतातिर जेसुकै कुरामा भन्नुहुन्छ भनेदेखि अहिले चाहिँ के भनेदेखि हरेक कुरामा त यो चाहिँ के भने बिचौलियाले निर्णय गरिरहेछ। अब बिचौलियाले आफ्नो स्वार्थको लागि काम गर्ने भए। यस्तो बेलामा तपाईँको के भने जनताले यत्रो पटक सङ्घर्ष गरे, क्रान्ति गरे, जति पटक हामीले आह्वान गऱ्यौँ काङ्ग्रेसले गर्यो, त्यसमा जनताले साथ दिए। आज ती जनताले चाहिँ के पाए भनेर भन्ने प्रश्न उठेको छ। यतातिर तपाईँले यो कुरा उठाइरहँदाखेरिमा तपाईँले यो कुरा उठाइरहँदाखेरिमा सरकार सञ्चालन गर्ने या सरकारी नियुक्तिमा बिचौलिया, डन र माफिया या व्यापारीको उनीहरू चाहिँ त्यहाँनिर हाबी हुने या उनीहरूको वर्चस्व हुने या उनीहरूले नै आफ्नो स्वार्थको मान्छे लैजाने कुरा त भइहाल्यो। स्वयं पार्टीभित्र पनि तिनै मान्छेहरू पो हाबी भए त अब चुनावमा टिकट पाउनलाई ठेकदार हुनु पर्यो या व्यापारी हुनु पर्यो या डन हुनु पर्यो या पैसावाल हुनु पर्यो। पार्टीमा पनि अब माफिया तिनै तपाईँले अहिले बिचौलिया जो तपाईँको पत्रकारितामा थिएन अब हाम्रो पत्रकारितामा आएर घुस्यो होइन, तिनीहरू सबै ठाउँमा हाबी भए नि त। हजुर, होइन, अब त्यसैले मलाई लाग्छ यो यसपालिको अबको नेपाली काङ्ग्रेसको जो 14औं महाधिवेशन छ, मैले अघि त्यो तपाईँलाई चाहिँ के भनेदेखि वीरगन्जको 12औं महाधिवेशनलाई चाहिँ के भनेदेखि अलिकति प्रसङ्ग कोट्याएको पनि त्यसले जुन ऐतिहासिक निर्णयहरू गरेर मुलुकमा अगाडि बढेको थियो। अब अहिले पनि तपाईँको के भनेदेखि नेपाली काङ्ग्रेसको जो अधिवेशन भइरहेछ, अबको सभापति नेपाली काङ्ग्रेसको सभापति मात्रै होइन, यो मुलुकको भोलिको दिनमा अभिभावकत्व ग्रहण गर्न सक्ने त्यो किसिमको चाहिँ नेपाली काङ्ग्रेसको अहिले नेतृत्व अब चाहिएको छ। त्यस कारणले अहिले जो बाहिर चर्चामा आउनुभएको छ, ठिक छ, पार्टीभित्र काम गरेका मान्छेहरूले त्यो महत्त्वाकांक्षा त्यो देखाउनु आफ्नो ठाउँमा ठिकै छ, चर्चा गर्नु। तर आज काङ्ग्रेसको कार्यकर्ताहरूले खोजेको, जनताले खोजेको चाहिँ त्यो किसिमको चाहिँ के भनेदेखि सभापति खोजेका छन्, जसले काङ्ग्रेसको सभापति मात्रै होइन, भोलि यो मुलुकको अभिभावकत्व पनि उसले ग्रहण गरोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय जगत
संसदले पनि अहिले त्यही खोजेको छ। अहिले जसरी चाहिँ तपाईँको एउटा जनतालाई भनौँ न काङ्ग्रेसको कुरालाई एकछिन छोडेर साधारण जनतालाई हेर्ने हो भने त जुन झन्नै 2/3 बहुमत दिएर जनताले जो चुनेर पठाए उनीहरूले स्थिरता शान्ति र चाहिँ विकासको लागि यो सब दिएको थियो नि। तर आज त्यो कुराहरू नभएर अघिको तपाईँको त्यही बिचौलियाको खेलमा तपाईँको के भनेदेखि आज गर्ने हेर्नुहोस् त दैनिक तपाईँको अहिले राजनजी तपाईँलाई एउटा लाग्ला संसारमा जति पनि के भने शासन प्रणाली होलान् ती कुनै पनि शासन प्रणालीले यो अहिलेको चाहिँ तपाईँको यो कोरोनाको बेलामा के यस किसिमको भ्रष्टाचार गरे होला नि त तपाईँको भन्दाखेरि आज नेपालमा तपाईँको जुन किसिमको भइरहेको छ यो चाहिँ के भने औषधि ल्याउँदाखेरि भन्नुहोस् या अरू कुराहरूमा भन्नुहोस् त यसमा के भनेदेखि सरकार त मौन छ त्यसमा सम्बन्धित के भने सत्ताधारी दलको पनि सारा झगडा भइरहेछ। तर यो सम्बन्धमा चाहिँ के भनेदेखि कोही पनि बोल्दैन, भ्रष्टाचारको बारेमा कोही पनि बोल्दैन, अव्यवस्थाको बारेमा कोही पनि बोल्दैन। आज के भनेदेखि सिट नपाएर औषधि नपाएर मान्छेहरू मरिरहेका छन् त त्यसको बारेमा के भनेदेखि सत्ताधारी दलमा यत्रो ठुलो चाहिँ के भनेदेखि उनीहरूको झगडा छ। तर यी कुराहरू त के भनेदेखि रहन्छ उनीहरूको के को लागि झगडा छ त्यो उनीहरूको पार्टीभित्रको आन्तरिक कुरा मात्रै भयो। त्यो उनीहरूको मतभिन्नता उनीहरूको झगडाले जनताको हितको लागि जनताको स्वार्थको लागि त रहन्छ। त यस्तो अहिले काङ्ग्रेसको लागि त यो एउटा चाहिँ ठुलो मौका छ। त्यस कारणले चाहिँ के भने जनताले यी सबै कुराहरू हेरेर बसेका छन्। त्यस कारणले पनि के भने काङ्ग्रेसले अबको उसमा अब यो यसपालिको अधिवेशन हो निश्चित रूपमा अप्ठ्यारो छ। अहिले कोरोनाकोले गर्दाखेरि अहिले चाहिँ के भने काम गर्नलाई गाह्रो छ। अधिवेशनका सबै विधि विधान पुऱ्याएर काम गर्नुपर्नलाई धेरै गाह्रो छ। धेरै गम्भीरताका साथमा हामीले चाहिँ लाग्नु परेको छ, सोच्नु परेको छ। तर पनि के भने मुलुकको समग्र अवस्थामा फेरि म तपाईँलाई जोड दिन्छु जो प्रजातन्त्र बचाउनको लागि चाहिँ के भनेदेखि यदि नेपाली काङ्ग्रेसले गम्भीरताका साथमा आफूलाई अगाडि राखेन र त्यो चाहिँ के अरे अहिलेको अवस्थामा भनेदेखि त्यो चाहिँ के भने जनताको लागि धोका हुनेछ। र अब पनि यदि यो चाहिँ असफल भयो भने के हुने भन्ने कुरा एउटा भयावह स्थिति तपाईँले अहिले जनताले कल्पना गरेका छैनन्। तर सधैँभरि जनता पनि के यही अवस्थामा त बस्दैन। त्यस कारणले पनि यो चाहिँ 14औं महाधिवेशन एकदम एउटा धेरै ठुलो निर्णायक रूपमा हुन गइरहेको छ। त्यसलाई ध्यानमा राखेर एउटा कुरा त्यहाँनिर जोडौँ न, धेरै कुरा हो होमनाथजी त्यहाँनिर एउटा कुरा जोडौँ न। 14औं महाधिवेशनको कुराभन्दा अगाडि एउटा कुरा जोडौँ। तपाईँले अहिले सरकारमा जो प्रकारको चाहिँ व्यथितिको अनियमितताको यहाँसम्म कि भ्रष्टाचारको या कमिसनखोरीको या बिचौलियाको कुरा आयो त्यो कुरामा सत्तारूढ दल त बोलेन, प्रतिपक्षी पनि काङ्ग्रेस पनि किन नबोल्या जो भन्नुभएको थियो त्यसमा दुईटा कुरा गरौँ न। एउटा छ नि नेपाली उखान त्यो रङलाई भन्या होइन होला, मित्रतालाई भन्या होला, काले काले मिलेर खाउँ भाले भन्छ नि, यो वर्णको कुरा होइन होला एउटा। अर्को तैँ चुप मै चुप होला नि त यो होइन। हिजो मैले गरेको थिएँ आज तैँले गरिस्, भोलि फेरि पालो मेरै आउँछ भने पालो कुरा हो कि होइन? त्यो के अरेदेखि तपाईँको एकछिनलाई मानिलिनुहोस् कि तपाईँले भने जस्तै चाहिँ दलहरूको बिचमा त्यो भयो भने पनि जनता त त्यो स्थितिमा छैन। जनता तपाईँको सबै पक्षका हिजो जसलाई भोट दिएका जनताहरू पनि आज के भनेदेखि उनीहरूले जुन आशा आकाङ्क्षा राखेर चाहिँ अगाडि बढेका थिए त्यस कारणले चाहिँ अब जनताको भावनालाई प्रतिनिधित्व गर्नको लागि काङ्ग्रेसको लागि त अहिले हेर्नुहोस् एउटा ठुलो मौका छ। किनभने सत्ताधामा बसेर उनीहरूले राम्रो काम गरिदिए भए काङ्ग्रेसले धेरै ठुलो मेहनत गर्नु पर्थ्यो आफूलाई चाहिँ त्यसभन्दा राम्रो देखाउनको लागि आफ्नो उपस्थिति गराउन। अहिले त के भने चारैतिर पुवाल परिरहेछ, चारैतिर भुवाङ परिरहेछ। त्यस कारणले काङ्ग्रेसको लागि त अहिले काम गर्ने त सबभन्दा राम्रो मौका छ। किनभनेदेखि हिजो जे कुरा गरेर यत्रो परिवर्तन भयो, यति धेरै मान्छेहरू मारिए, यति धेरै चाहिँ के भनेदेखि सङ्घर्ष भयो त त्यसको उसमा त आखिरमा त्यसको ती सबैको केन्द्रबिन्दु त जनता हो नि त। तर आज जनताले के पाए त? त्यस कारणले चाहिँ यति बेर तपाईँको अब एउटा चाहिँ प्रजातन्त्रलाई संस्थागत गर्ने, त्यस कारणले चाहिँ के भनेदेखि विकास निर्माण गर्ने र अघिले फेरि पनि म तपाईँलाई चाहिँ जोड दिन्छु। म चाहिँ के भने नेपालको भू राजनीति संवेदनशीलतालाई ध्यानमा राखेर अहिले कता कता त्यो संवेदनशीलताको चाहिँ मार्ग जुन हो तपाईँको बोर्डर लाइन हो त्यो चाहिँ क्रस भयो भन्ने कुरा सबैले अनुभव गरिरहेको छ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले। त्यस कारणले पनि म फेरि पनि भन्छु नेपाली काङ्ग्रेसको
अबको सभापति हुने मान्छेले तपाईँको राष्ट्रको अभिभावकत्व पनि भोलि ग्रहण गर्न सक्ने खालको त्यो कुरा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतले अहिले खोजिरहेको छ। त्यो पुरा गर्ने खालको चाहिँ क्षमताको मान्छेहरू अहिले आउनुपर्छ। अहिले त अलिकति प्रारम्भिक अवस्थामा छ, धेरै साथीहरूले त्यसमा आकाङ्क्षा देखाउनु भएको छ, त्यसलाई म अन्यथा भन्दिनँ। तर के भनेदेखि निर्णय गर्ने बेलामा त यी सबै कुराहरूलाई राखेर नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले धेरै धोका खाइसकेका छन्, धेरै दुःख पाएका छन्। त्यस कारणले चाहिँ के भने यसलाई ध्यानमा राखेर आगामी नेतृत्व चयन गर्नुपर्छ र गर्नेछन् भन्ने मलाई लागेको छ। होइन भने तर तपाईँ त्यसो भन्नुहुन्छ। अहिले त प्रश्न त कहाँ छ भने अहिले त प्रश्न कहाँ छ भने तपाईँले भनेको नेता चुन्न त महाधिवेशन हुनुपर्छ, महाधिवेशनमा मतदान हुनुपर्छ। अहिले कुरा चाहिँ महाधिवेशनको गरेको यो टार्ने कुरा हो भनेर स्वयं काङ्ग्रेसकै मान्छेहरू महाधिवेशन 14औं महाधिवेशन पूर्व निर्धारित मितिमै हुन्छ भन्ने कुरा त पत्याइरहेको छैनन्। होइन अब के अरे चाहिँ किनभने तपाईँले विधान नै नमान्ने हो, पार्टीको कुनै पनि के भने पद्धति र सिद्धान्तै स्वीकार नगर्ने हो भने त त्यसको केही जवाब छैन तपाईँको। होइन, तपाईँले उल्लङ्घन गर्नुहुन्छ भने तपाईँभन्दा शक्तिशाली अर्को आएर त्यसमा झन् उल्लङ्घन गरिदिन पनि सक्छ। तर मूलले त के भनेदेखि काङ्ग्रेसको विधानलाई हेर्ने हो भने अब हामीसँग धेरै समय छैन। वास्तवमा हिजो जुन के भनेदेखि 4 वर्षको लागि अधिवेशन थियो, त्यो समयभित्रै हामीले गरिसक्नु पर्थ्यो, गरेनौँ। तर अहिले अब एउटा निश्चित रूपमा के भनेदेखि सबैले स्वीकार गर्नुपर्ने र सत्य कुरा के छ भने कोरोनाले मुलुक अस्तव्यस्त छ। तपाईँको अहिले दैनिक रूपमा मान्छेहरूको जसरी बिरामी भइरहेछन्, मृत्यु भइरहेछ, त्यसलाई ध्यानमा राखेर। तर के भने तपाईँको लागि तपाईँले यदि लोकतन्त्र बचाउने हो, पार्टीका जो सिद्धान्तहरू छन्, तपाईँले चाहिँ विधान जो बनाउनु भएको छ त्यसलाई पालना गर्ने हो भनेदेखि त ती सबै कुराहरू अप्ठ्यारोका बावजुद पनि तपाईँले त अधिवेशन समयमा गर्नैपर्छ। यदि समयमा अधिवेशन गर्नु भएन भने अनि त्यति बेला त एउटा अर्को भयावह ठुलो प्रश्न उठ्न सक्छ नि। तर काङ्ग्रेसमा विधान पढ्ने मान्छे पनि छन्। होइन छन्, त्यसो त्यो चाहिँ नभनौँ। किनभनेदेखि धेरै अहिले गाउँमा एउटा कुरा हेर्नुहोस्, अहिलेको जो साक्षरता जसरी बढिरहेको छ र नेपालीमा एउटा चेतना तपाईँहरूकै यही माध्यमबाट संसार जगतले वास्तवमा के भनेदेखि अहिले त संसारभरि नै भयो। तर हामीले प्रजातन्त्र आउन साथै जुन किसिमको संसार जगतलाई हामीले अगाडि ल्यायौँ त्यसले गाउँमा एउटा चेतना चाहिँ फैलाएको छ। अहिले तपाईँ के भने गाउँमा बस्ने एउटा सामान्य कार्यकर्ता पनि यो तपाईँ हामीले जो बहस गरिरहेका छौँ त्यो कुराहरूलाई भाषा आफ्नो होला के अरे चाहिँ त्यो किसिमको, तर यो चेतना चाहिँ के भने यो उनीहरूमा यो छ। किनभनेदेखि एउटा कुरा त देखियो, हिजो हामीले चाहिँ भने पञ्चायतको एकदलीय निरङ्कुश पञ्चायत पनि भोग्यौँ, त्यसपछि अहिलेको चाहिँ के भनेदेखि कम्युनिस्टहरूको सत्ता पनि हामी भोगिरहेका छौँ। त्यस कारणले चाहिँ प्रजातन्त्रदेखि बाहेक अर्को विकल्प रहन्छ। मुलुकलाई सञ्चालन गर्ने भने त प्रजातन्त्रको माध्यमबाट मात्रै गर्न सकिने रहेछ भन्ने कुराहरू त हाम्रो आफ्नै अनुभवले इतिहासले चाहिँ स्थापित गरिसकेका छ। त्यस कारणले चाहिँ काङ्ग्रेसले यी सबै कुराहरूलाई अप्ठ्यारो छ, म यो भन्दिनँ कि अहिले चाहिँ सजिलो छ भनेर भन्ने कुरा, धेरै अप्ठ्यारो हुँदै पनि तपाईँले एउटा पद्धतिलाई स्वीकार गर्ने, एउटा विधानलाई आफैले बनाएको, यो काङ्ग्रेसको विधान अरू कसैले बनाइदियो त होइन, आफैले स्वीकार गरेर हिजो चाहिँ के भने अनुमोदन गरेको विधानलाई तपाईँले सम्मान गर्ने हो भनेदेखि त तपाईँले यो के भने अप्ठ्यारो हुँदै पनि अधिवेशन गर्नुको कुनै विकल्प छैन। अब विधानलाई सम्मानको कुरो जो गरिरहनु भएको छ, मैले अलिक कटु प्रश्न सोधेको थिएँ। काङ्ग्रेसमा विधान पढ्ने मान्छे पनि छन् भनेर सोध्नुको प्रश्न के भने जसले लेखेको जसले लेख्छ त्यसले त कम्तीमा पनि दोहोऱ्याइ तेह्रै पढ्ने होला। विधानकै कुरा गर्नु भने त विभाग 6 महिनाभित्र बनाउनु पर्थ्यो 13औं महाधिवेशनको। अहिले समय सकिए पछाडि विभाग बनाउने, 28वटा विभागलाई 47वटा पुर्याउने, त्यहाँ झन्डै 2500 मान्छे मनोनयन गर्ने, अर्को पक्षले यो के गरे भनेर रोइलो गर्ने, अनि कसले पढ्दो रहेछ विधान भनेर सोध्या त हो नि मैले। होइन, मलाई लाग्छ तपाईँको फेरि पनि म त्यो गाउँमा बसेका कार्यकर्ताहरूले विधान पढेका छन्। यिनै जो अव्यवस्थाहरू भइरहेको छ तपाईँको के भने अबको अधिवेशनमा जनताले के भनेदेखि काङ्ग्रेसका कार्यकर्ताहरूले त्यो किसिमको स्थिति नदोहोरियोस् भन्ने कुरामा उनीहरू अत्यन्त नै सचेत छन्। किनभनेदेखि अहिले तपाईँको चाहिँ
मैले अघि पनि भने नि मुलुकको जो समग्र परिस्थिति जसरी गएको छ त्यसमा काङ्ग्रेस जसरी चाहिँ एउटा जिम्मेवारीका साथमा आउनुपर्ने हो। आज यो तपाईँ हाम्रो के भने भाषा, मैले फेरि पनि तपाईँलाई भन्छु, भाषा तपाईँसँग हाम्रोसँगको फरक होला, तर यो जुन कुन कुराको अनुभूति जो भइरहेको छ नि, तपाईँको चाहिँ के भने काङ्ग्रेस विधानअनुसार चल्नुपर्ने, काङ्ग्रेसले चाहिँ के भने अहिले जिम्मेवारी लिनुपर्ने हरेक क्षेत्रमा, त त्यो कुरा भएन भनेर भन्ने कुरा गाउँको एउटा सामान्य कार्यकर्तादेखि लिएर त्यहाँको शिक्षक भन्नुहोस्, त्यहाँको चाहिँ के भने पढे लेखा सचेत मान्छेहरू भन्नुहोस्, सबैले यो कुराहरू बुझेका छन्। त्यस कारणले अब नहुनु पर्थ्यो, के भनेदेखि समयमा काम हुनु पर्थ्यो। अघि तपाईँ हामीले जो सुरुमा भन्यौँ बिपीका कुराहरू गऱ्यौँ, त बिपीले त पद्धति अनुसार चाहिँ के भनेदेखि पार्टी अगाडि लगेको हुनाले चाहिँ आखिरमा चाहिँ के भने बिपीले मौलिक आफ्नो कुराहरू चिन्तनहरूलाई लिएर प्रजातन्त्रको मूलभूत कुरासँग कहिल्यै सम्झौता नगरेको हुनाले बिपी आज हरेक जनताको मन मस्तिष्कमा चाहिँ बिपी रहनुभयो नि। त त्यो बिपीलाई यदि हामीले चाहिँ आफ्नो आदर्श नेता मान्छौँ, अहिले पनि पार्टी अफिसमा तपाईँ हेर्नु भने बिपी भवन भनेर चाहिँ त्यहाँ लेखिरहेको छ, त्यो गर्ने हो त यी सबै पद्धतिहरूलाई चाहिँ के भनेदेखि गर्नु स्वीकार गर्नु पर्यो। र मलाई अहिले के लाग्छ भनेदेखि जनताहरूले अहिले जुन किसिमको अत्यन्तै कठोर अवस्थाबाट जनता गुज्रिरहेका छन्, के अरे एक त सामान्य अवस्थाबाट पनि तपाईँको चाहिँ के भनेदेखि भ्रष्टाचारदेखि लिएर अव्यवस्था छँदै थियो, त्यसमा पनि अब यो विश्वव्यापी महामारी जो आइरहेको छ, त यो परिस्थितिमा तपाईँले के भनेदेखि काङ्ग्रेसलाई जोगाउनु छ, काङ्ग्रेसलाई एउटा सक्षम नेतृत्व दिनु परेको छ। यो सचेत तपाईँकै भाषामा दोहोऱ्यौँ भनेदेखि के भने विधान पर्ने, संविधान पर्ने, कानुन पर्ने के भनेदेखि त्यो किसिमको नेतृत्व अहिले मुलुकमा चाहिएको छ। र काङ्ग्रेसको नेतृत्व त्यो किसिमको भयो भने अरू पक्षहरूले पनि त्यसलाई चाहिँ भोलि अनुसरण गर्नुपर्छ, किनभनेदेखि यो यथार्थ कुरा हो। मैले कुनै घमण्डको कुरा गरे होइन, तपाईँको यो मुलुकमा जनताको अधिकारलाई स्थापित गर्ने, लोकतन्त्रलाई संस्थागत गर्ने, प्रजातान्त्रिक पद्धतिलाई चाहिँ के व्यवहारमा ल्याउने काम त नेपाली काङ्ग्रेसले गर्यो। त्यो कुरा चाहिँ के भनेदेखि कसैले सार्वजनिक रूपमा स्वीकार गर्लान्, कसैले नगर्लान्, तर त्यो सत्य कुरा हो। त्यस कारणले काङ्ग्रेसले अहिले जे जति जहाँ बिग्रेको छ, भत्केको छ, पुवालहरू परेका छन्, त्यो सबैलाई चाहिँ टाल्दै त्यसलाई सम्हाल्दै अगाडि आउने अवस्था चाहिँ अब यो 14औं महाधिवेशनले गर्नुपर्छ। तर 14औं महाधिवेशन केका लागि, 14औं महाधिवेशन केका लागि? एउटाको टाउकाको टोपी फुकालेर अर्काको टाउकोमा लगाइदिनका लागि यी जो मान्छेहरूको अहिले नाम सुन्न आछ, अर्थात् खुट्टा उचालेर बसेका छन्, यी त सत्ताका हिसाबले पनि पार्टी सरकार सत्ता र पार्टी सत्ता दुवैका हिसाबबाट काहीँ न काहीँ असफल परीक्षण भइसकेका या आशा मरेका। होइन, तपाईँको के भनेदेखि म तपाईँकै जस्तो त्यति धेरै निराशामा म पुगिसकेका छैन। अहिले चाहिँ तपाईँको जुन किसिमको चाहिँ चर्चाहरू आइरहेका छन्, के अरे मान्छेहरू धेरैजना छन् र काङ्ग्रेसमा धेरै सङ्घर्ष गरेका पढे लेखेका युवा साथीहरू पनि अहिले आउनुभएको छ। अब एउटा कुरा तपाईँले के भन्नुपर्छ भने, जब के भनेदेखि तपाईँको चाहिँ युवा भन्नासाथ कुन तह भनेर भन्ने कुरा हुन्छ, तर अपेक्षाकृत तपाईँको लामो सङ्घर्ष गरेको अहिले चाहिँ के भनेदेखि जेनेरेसनका मान्छेहरू पनि आएका छन्। त्यसकारणले अब कम्तीमा 70 वर्षभन्दा माथिको पिँढीलाई सम्मानका साथमा चाहिँ के भनेदेखि विदा गरेर त्योभन्दा तलको मान्छेहरूले चाहिँ के भनेदेखि नेतृत्व लिनुपर्दछ। टोपी साट्ने मात्रै होइन, तपाईँको के अरे चाहिँ वचन व्यवहार र कर्मले नै नयाँ किसिमको काङ्ग्रेस दिने, किनभने त्यो यस कारणले जरुरी छ। फेरि पनि म तपाईँलाई गर्छु, मुलुकले तपाईँको धेरै ठुलो, हामीले 70 वर्षदेखि सङ्घर्ष गरिरहेका छौँ। हेर्नु, यो व्यवस्था आए राम्रो हुन्छ भनेर भनेका छौँ, अर्को व्यवस्था आयो भने कहिले कसैको महत्त्वाकांक्षाले गर्दाखेरि हामीले चाहिँ के भने त्यो काम गर्न पाएनौँ, कसैले आफ्नो आन्तरिकै झगडाले गर्दाखेरि, यही तपाईँको चाहिँ अघि तपाईँले जो बारम्बार प्रयोग गर्नुभयो बिचौलियाको प्रवेशले गर्दाखेरि हामीले चाहिँ के भने जनताका ती आकाङ्क्षा पुरा गर्न सकेनौँ। आज संसार तपाईँको विकास गरेर गइरहेछ र अहिले सबभन्दा हामीले हेर्नुपर्ने के भने हाम्रा दुईटै छिमेकी तीव्र गतिमा चाहिँ के भने अगाडि बढेका छन्। एउटाले त करिब विश्व महाशक्तिको रूपमा आर्थिक रूपमा ऊ चाहिँ अगाडि बढिरहेको छ भने अर्को छिमेकी पनि त्यत्तिकै शक्तिशाली भएर चाहिँ के भने अगाडि आइरहेको छ। त्यो स्थितिमा हामी बिचमा रहेको एउटा मुलुक, हामीले हिजोको दिनमा पनि आफ्नो स्वतन्त्रता अस्तित्वलाई जसरी हामीले चाहिँ सङ्घर्ष गरेर बचायौँ, त त्यसलाई अब अहिलेको स्थितिमा हामीलाई चाहिँ केही कुराहरू निश्चित रूपमा हामीले चाहिँ सचेत भयौँ भने काम गर्नलाई सजिलो पनि छ। जनता अत्यन्त मेहनती छन्। एउटा तपाईँले उठाएको बुदामा कुराकानी गरौँ न होमना सर, तपाईँले अहिले उठाएको एउटा कुरामा कुरा गरौँ न। मैले कहीँ पढ्दै थिएँ, तपाईँले लेख्नु पनि भएको थियो, यो 70 वर्षभन्दा माथिको पुस्ताले चाहिँ बिदा लिउँ भन्ने तपाईँले कहीँ लेख्नु भएको थियो।
तात्कालीन नेकपा एमाले त आफ्नो विधानमै 70 वर्ष पछाडि पार्टी पदाधिकारी नहुने भनेर लेख्या थियो। उहाँहरूले त्यो 70 वर्ष भन्ने पार्टी एकीकरण गर्दा उडाइदिनु भयो, उहाँहरूको विधानमा अब छैन। काङ्ग्रेसमा अहिले नागरिकता सच्याएको भए मात्रै जन्मेकै मितिको नागरिकता छ भने अहिले आफूलाई नेतृत्वका लागि दाबी गर्नेहरूको उमेर त 70 भन्दा धेरै जसोको माथि छ। तपाईले देखेको सपना या तपाईले भनेको कुरा त आज बाउको मुख हेर्ने दिन हो कुसे औँसी, छोरा डाक्टर सुधांशुले खुवाइदिएको लड्डु खाने बाहेक यो आशा त पुरा हुँदैन होला। होइन, अब तपाईँको निश्चित रूपमा चाहिँ के भने लड्डु छोराले खुवाइदियो भने त खानुपर्छ, त्यो त छँदैछ आफ्नो ठाउँमा। तर के भनेदेखि अहिले तपाईँ, म फेरि पनि राजेशजी म तपाईँलाई चाहिँ के भने निवेदन गर्न चाहौँ कि भने यो तपाईँ हाम्रो जो बहस हामीले जसरी गरिरहेका छौँ यो खालि मेरो र तपाईँको मात्रै भावनाको कुरा छैन। यो गाउँ गाउँका कार्यकर्ताहरू, बुद्धिजीवीहरू जो अहिले तपाईँको लाखौँ मान्छे बाहिर गएका छन् नि, तिनीहरूले जो आइरहेका छन्, हिजोकै एउटा घटना भन्नुहोस् न कति पीडादायक छ। संसारको लागि तपाईँले कसरी उ गर्ने? अब चाहिँ के भनेदेखि बाहिर काम गरेका कामदारहरूलाई लिन भनेर यहाँबाट प्लेन गयो अरे, तर तिनीहरूलाई यहाँ लिएर आएर चाहिँ के भने राख्ने ठाउँ नभएको हुनाले त्यो प्लेन फिर्ता गरेर आयो। ती बिचराहरू चाहिँ आफ्ना चाहिँ साथीहरूसँग विभिन्न मुलुकका चाहिँ के भने मान्छेहरू थिए होलान्, नेपाली नै कोही थिए होलान्, त्यहाँको जसले उनीहरूलाई काम दिएको थियो त्योसँग उनीहरू बिदा भएर एयरपोर्टमा आएर बसिसकेपछि तपाईँको के भनेदेखि त्यो प्लेनले चाहिँ के भने यहाँ ल्याएर आएर चाहिँ तिनीहरूलाई राख्ने ठाउँ नभएको हुनाले तिनीहरूलाई कसैलाई नलिकन आउनु भनेर प्लेनलाई रित्तै यहाँ फर्काउँदाखेरि त्यो मान्छेका ती कार्यकर्ता, ती जनताहरूका भावनामा के कस्तो असर पर्यो होला? तिनले के तिनीहरू तपाईँ हामीको जस्तो भाषा नहोला, परिमार्जित भाषा तिनीहरूले व्यक्त गर्न नसक्लान् अथवा गर्न सक्लान्, तर के भने त्यो जुन किसिमको घटनाहरू भइरहेको छ त के यो कुराहरू उनीहरू ती गाउँ गाउँबाट गएका मान्छेहरू छन्, ती सबभन्दा तलका पिछडिएका तल्लो वर्गका मान्छेहरू त्यस्तो चाहिँ मुलुकमा गएर आफूलाई चाहिँ उ गरेका छन्। अब ती मान्छेहरूले चाहिँ निश्चित रूपमा यो कुरा सोचेका छैनन् भन्ने कुरा होइन। तपाईँको अब मैले अघि पनि फेरि पनि भन्छु, फेरि लोकतान्त्रिक पार्टी भएको हुनाले, प्रजातान्त्रिक पार्टी भएको हुनाले यसमा उठ्ने, आफूलाई के अरे प्रस्तुत गर्ने, आकाङ्क्षा देखाउने अधिकार सबैलाई छ। तर आखिरमा अन्तिममा गएर अहिले प्रत्येक काङ्ग्रेसजनले जो के भनेदेखि निर्णय गर्नुपर्ने अवस्था आएको छ। अब कस्तो काङ्ग्रेस बनाउने हामीले? एउटा कुरा फेरि के भनेदेखि अब अहिले त्योतिर म नजाउँ भने वास्तवमा के भनेदेखि को वृद्ध र को युवा भनेर भन्ने कुराहरूमा मान्छेको भावना हो, तर केही न केही उमेरले पनि काम गर्दो रहेछ, त्यो कुरा देखाइएको छ। एउटा कुरा गरौँ न त, तपाईँ एउटा आकलन गर्नुहोस् न त, तपाईँका मित्रहरू, तपाईँका सहयोद्धाहरू, तपाईँका सहकर्मीहरू, कहिल्यै नथाक्ने अविराम योद्धाहरू, थाक्दै थाक्नुहुन्न, मृत्यु पर्यन्त पनि हुने भए पदमै रहिरहने होइन, उहाँहरूले एउटा अभियान तपाईँको नेतृत्वमा चल्न सक्छ। 70 वर्षभन्दा माथिको मान्छेलाई काङ्ग्रेसको योचोटि पदाधिकारी नबनाऊ ल। होइन, तपाईँको के भने मेरो मात्रै होइन, यसलाई छलफलमा लिएर अहिले तपाईँले जुन किसिमको एउटा छलफल अहिले अधिवेशनको साह्रै प्रारम्भिक स्तरमा छौँ हामीहरू, यो छलफललाई हामीले अगाडि बढायौँ भने आज गाउँ गाउँका कार्यकर्ताहरूले यो आवाज उठाउँछन्। अब भोलि चाहिँ के भनेदेखि 70 वर्षभन्दा माथिका चाहिँ मान्छेहरूले आकाङ्क्षा देखायो भने त दुर्भाग्यवश तपाईँको चाहिँ के भनेदेखि उमेर मात्रै के भनेदेखि हुँदैन थियो, तर उहाँहरूको व्यवहारले गर्दाखेरि उमेर पनि त्यसको चाहिँ एउटा प्रमुख कारण रहेछ भन्ने कुरा देखियो। त्यस कारणले चाहिँ के भनेदेखि एउटा चाहिँ कहीँ न कहीँ छेकबारको अवस्था राख्नु पर्यो। र मलाई अहिले के लाग्छ भन्नु होला भनेदेखि अहिले जसरी जुन कि साथीहरूको चर्चाहरू आइरहेको छ, उहाँहरूले आकाङ्क्षा देखाएर आउनुभएको छ, त ती साथीहरू सबै तपाईँको 70 वर्षभन्दा माथिका छैनन्, 70 वर्षभन्दा तलका पनि छन्। यदि 70 वर्षलाई नै तपाईँको यो चाहिँ कट इयर मान्ने हो भने पनि त्योभन्दा तलका मान्छेहरू पनि छन्। त्यस कारणले ती मध्येमा भएका मान्छेहरू मध्येमा सबभन्दा राम्रो मान्छे खोज्नु पर्यो र त्यो खोजिन्छ। अहिले भर्खरै पनि तपाईँको चाहिँ भनेदेखि विभिन्न जिल्लाका सभापतिहरूले जुन किसिमको आवाज उठाए, प्रश्न उठाए, मलाई लाग्छ ती कसैका मान्छे होइनन्, ती पार्टीका मान्छे हुन्, विधानका मान्छे हुन्, नेपाली काङ्ग्रेसका ती कार्यकर्ता हुन्। गाउँ गाउँमा बसेर उनीहरूले जे अनुभव गर्नु परेको छ, भोग्नु परेको छ जिल्ला सभापतिको हैसियतले, तिनीहरूले व्यक्त गरेका हुन्। तर त्यहाँनिर अलिकति तपाईँलाई रोकेर आलोचना गरेको होइन, विरोध गरेको
पनि होइन, असहमति जनाएको पनि होइन, तर दृश्य फरक देखिएको चाहिँ जिल्ला सभापतिहरू पनि एउटा गुटका लागि बोल्छन्, कहिले सभापति देउवाका लागि चाहिँ भेला गरेर चाहिँ विज्ञप्ति निकाल्छन्, कहिले सभापति देउवा इतरकाहरूका लागि भेला गरेर चाहिँ विज्ञप्ति निकाल्छन्। 77 जिल्लाका सभापति एकै ठाउँमा बसेर काङ्ग्रेसलाई यस्तो बनाऊ भन्दैनन्। अब किनभने काङ्ग्रेस पनि गुटहरूकै महासङ्घ त बनिसक्यो नि। अब त्यो गुटको असर म छैन म भनेर भन्दिनँ। तपाईँको के भनेदेखि जस्तो 13औं महाधिवेशन त गुटकै आधारमा चुर्लुममा डुबेर चाहिँ भएको हो नि, समसमान खालका प्रकृतिका मान्छेहरूको बिचमा चुनाव हुँदाखेरि। त त्यसको असर अहिले पनि छ। तर आज किन तपाईँको त्यति धेरै ठुलो तपाईँको चाहिँ के भनेदेखि अब करिब करिब 49-50 जना जिल्ला सभापतिहरूलाई आज उनीहरूले किन त्यो किसिमको चाहिँ के भने सोचाइ राखे त? उनीहरू त के भने जिल्ला सभापति भन्नासाथ त तपाईँ हामीले के विश्वास गर्नुपर्छ भने ती जिल्लामा बसेका छन्। दैनिक रूपमा तिनीहरू के भने गाउँका कार्यकर्ताहरू, जिल्लाका कार्यकर्ताहरूसँग उनीहरूले सम्पर्क गरेका छन्। उनीहरूको भावना र उनीहरूको अगाडि प्रत्यक्ष रूपमा अहिलेको जो शासन व्यवस्था जसरी अगाडि आएको छ त्यसलाई उनीहरूले भोग्नु परेको छ, देख्नु परेको छ। त्यस कारणले त्यो अनुभवको आधारमा तपाईँले भने जस्तो गुटगत रूपमा त्यहाँ नभएका होइनन्। किनभनेदेखि केन्द्रीय नेताहरू भयो भने त्यहाँ पनि त तपाईँको आखिरमा चाहिँ के भनेदेखि आफूलाई चाहिँ नेताको नजिक देखाएर फाइदा उठाउन चाहने मान्छेहरू त आखिर मान्छे हो, त्यो थिएनन् भन्ने होइन। तर अहिले उनीहरूलाई पनि अनुभवले, यो 4-5 वर्षको निरन्तरको अनुभवले उनीहरू पनि के बिन्दुमा पुगे भनेदेखि होइन, पार्टी एउटा पद्धतिबाट चल्नुपर्ने रहेछ, पार्टी एउटा विधानअनुसार चल्नुपर्ने रहेछ र पार्टी अहिले समसामयिक सन्दर्भमा जनताले गाउँमा बसेको कार्यकर्ताले जे खोजेको छ त्यसलाई प्रतिनिधित्व गर्ने खालको चाहिँ के भनेदेखि नेतृत्व हुनुपर्दो रहेछ भन्ने कुरा त तिनीहरूले चाहिँ के भने देखायो नि। त्यसलाई अझ परिमार्जित गरेर, अझ छलफल गरेर एउटा चाहिँ के भनेदेखि कङ्क्रिट रूपमा हामी अगाडि ल्याउन सक्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर केही न केही त रूपमा चाहिँ देखायो नि। हिजो सभापतिले भने अथवा नेताले भन्यो त्यो ठिक छ भनेर भन्ने कुरामा त अहिले अवस्था रहेनछ नि त। तर एउटा कुरा गरौँ न त, त्यसो भए सभापति शेरबहादुर देउवाकोमा विमलेन्द्र निधि जानुभयो र उहाँले भन्नुभयो तपाईँले 13औं महाधिवेशनमा मैले तपाईँलाई सहयोग गरेँ, 14औं महाधिवेशनमा म सभापति उठ्ने हो, मलाई सहयोग गर्नुहोस्। देउवाले जवाब फर्काउनु भयो, होइन अब 14मा त मै उठ्छु, तपाईँ 15औंमा बन्नु होला। ल हेर्नुहोस् है, रामचन्द्र पौडेल पनि कुनै न कुनै रूपमा यति धेरै मुखहरू यतिचोटि खोलेर बस्नु भएको छ। त्यो शेखरको मुख होला, त्यो प्रकाश मानको होला, त्यो यहाँसम्म अर्जुन नरसिंह केसीदेखि लिएर गगन थापासम्मको होला, सबैको मुख अन्तिममा बन्द गरेर मै बन्छु या मै उठ्छु भनेपछि मैले अहिले तपाईँलाई लड्डुको कथा भनेको त उहाँहरूले न कार्यशैली सुधार्नुहुन्छ, न उहाँहरूले चाहिँ लोकतान्त्रिक अभ्यास गर्नुहुन्छ पार्टीभित्र, न उहाँहरूले पार्टी सत्ता छोड्नुहुन्छ। अनि यो पछाडिको भनिएको पुस्ता एउटा नेताको खम्बामा गएर लाइनबद्ध हुन्छ र फेरि पनि स्थिति उही बन्छ। अहिलेसम्मको दृश्य हो नि त यो होइन। तपाईँको अहिलेसम्मको अवस्था हेर्दाखेरि तपाईँले यसलाई भन्न सक्नुहुन्छ। तर मलाई लाग्छ अब सधैँभरि त्यही अवस्था हुँदैन। अब आकाङ्क्षा देखाउने त तपाईँको के भनेदेखि मान्छेको सत्ता भने हेर्नुहोस्, संसारमा अरू मुलुकको उसमा हेर्नुहुन्छ भने पनि मान्छेले देखाउँछन्। तर ती मुलुकहरूमा त विधि पद्धतिबाट चाहिँ चलाएको शासन छ, जनताको आवाजलाई कदर हुन्छ। त्यस कारणले अहिले तपाईँको के भनेदेखि साथीहरूले चाहिँ आकाङ्क्षा देखाउनु, फेरि पनि म सभापति हुन्छु भनेर भन्नुलाई अहिले त्यहाँ प्रजातन्त्रमा विश्वास गर्ने मान्छेले त्यसलाई एकैचोटि अन्यथा भनिहाल्नु पनि मिल्दैन। तर मलाई के लाग्छ भने अघि फेरि पनि म तपाईँलाई जोड दिन्छु, जुन किसिमको अहिले एउटा चाहिँ चिन्तन, एउटा चाहिँ छलफल तपाईँको मुलुकमा सुरु भएको छ, खास गरेर कङ्ग्रेसभित्र। किनभनेदेखि यो एउटा चाहिँ हिजो जसरी हामीले पञ्चायतमा एक छत्र रूपमा जसरी प्रजातन्त्रको लागि सङ्घर्ष गरेर लड्नु पर्यो, आजको अवस्था पनि कम्युनिस्टहरू सत्तामा गएर पनि उनीहरूले चाहिँ के भने जसरी सञ्चालन गरे अहिले चाहिँ तपाईँको अब मैले यो चाहिँ के भनेदेखि अन्यथा कुनै कल्पना गरेर भने होइन, अहिले उनीहरूको बिचको झगडालाई पनि जब बिचौलियाले मिलाउने परिस्थिति सिर्जना भयो भनेपछि त अब प्रजातन्त्र कहाँ रहेछ त? जनताको अधिकार भने कहाँ रहेछ त? पिछडिएका जनताको चाहिँ के भने कल्याणको कुराहरू कहाँ रहेछ त भन्दाखेरि त त्यो कुरालाई त हिजो ठिक छ तपाईँको के भने प्रजातन्त्र आएपछि जसरी जानु पर्थ्यो, काङ्ग्रेसले केही कुराहरू गल्ती गरेका छ, त्यो कुरा हामीले स्वीकार गर्नुपर्दछ। तपाईँको के भने इतिहासमा भएको कुरालाई तपाईँले स्वीकार गर्नु भएन भनेदेखि तपाईँ भोलि फेरि त्यसलाई करेक्सन गर्न सक्नुहुन्न। तर त्यो कुराहरूबाट पनि पाठ सिक्दै अहिलेको सत्तामा बसेका मान्छेहरूले जसरी मुलुकलाई हाँकिराखेका छन्, खोजेका छन्, त्यो अवस्थालाई हेर्दाखेरि हेर्नुहोस्, यहाँको रामश्याम घनश्याम जो भन्नुहोस् त्यसका चाहिँ के भने होला। तर त्यो गाउँमा बसेको कार्यकर्ता उसले जो
दैनिक रूपमा जे किसिमको अनुभव गरेका छ, उसले मुलुक कतातिर जान लागिरहेछ भनेर भन्ने कुरा गरेका छ। फेरि पनि म तपाईँलाई दिन्छु, हाम्रा छिमेकीहरू यसरी तीव्र गतिमा चाहिँ के भनेदेखि आर्थिक विकास गरेर अगाडि जाने, हामीले चाहिँ के भने लाखौँको अहिले चाहिँ के भने 50-55 लाख मान्छेहरू त्यो चाहिँ के भनेदेखि 50-60 डिग्रीको चाहिँ गर्मीमा गएर त्यहाँ चाहिँ के भने पसिना कमाएर चाहिँ जो उनीहरूले आफूलाई जीविका पार्नु छ, आफ्नो परिवारलाई यहाँ बचाउनु परेको छ, तिनीहरूले केही न केही अनुभव लिएर यहाँ आएका छन्। त्यस कारणले अब अहिलेको हिजोको जस्तै परिस्थितिबाट तपाईँको अब के भनेदेखि नेतृत्व गरेर कुनै पनि पार्टीको, म चाहिँ के भने काङ्ग्रेसको मात्रै भन्दिनँ, अहिले अरू पार्टीको कुराहरू छोडौँ, त्यतातिर नजाउँ, काङ्ग्रेसकै प्रसङ्गमा म कुरा गरिरहेको छौँ र सन्दर्भ पनि 14औं महाधिवेशनको आइरहेको छ। त कङ्ग्रेसभित्र एउटा चाहिँ नयाँ चिन्तनहरू चाहिँ मुलुकमा कोहीले अलिकति भाषा राम्रो होला, उनीहरूले बोल्ने मौका पाउलान्, बोल्लान्, तर कसैसँग त्यो नहोला, तर अनुभव भन्नुहुन्छ भनेदेखि सबैले अहिलेको जुन किसिमको नेतृत्वबाट काङ्ग्रेस चलिरहेछ, अब पनि भोलिको दिनमा पनि त्योबाट चल्दैन। त्यस कारणले एउटा नयाँ चिन्तन हुनु पर्यो। के भनेदेखि यति धेरै फेरि तपाईँको राजनीति एउटा हामीलाई गौरव र खुसीको कुरा के छ भने बिपीले यति धेरै सामग्री छोडिदिएको छ हामीलाई, नेताहरूले किशनजीले छोडिदिएको छ, अरू नेताहरूले छोडिदिएको छ। ती कुराहरूलाई हामीले अनुसरण मात्रै गऱ्यौँ भने पनि अहिलेको अवस्थामा पनि यो भन्दाखेरि अलिकति मान्छेलाई कस्तो लाग्ला है, तर के भने रियालिटी त त्यो छ नि। अहिले पनि तपाईँको कसरी चाहिँ प्रजातन्त्र सञ्चालन गर्ने, कसरी लिएर जाने, हिजो त्यो कृष्णप्रसाद भट्टराईले छोटो समयमा पाउँदाखेरि पनि तपाईँको चाहिँ के भनेदेखि एउटा कुरा तपाईँलाई म बताउँ, म चाहिँ के भने प्रजातन्त्र आउनासाथ त्यहाँ गोर्खापत्रको अध्यक्ष हुनु पर्यो र आसियान मुलुकहरूको 5-7वटा मुलुकमा त्यहाँ म जहाँ गएँ त्यहाँ प्रेसवालाहरूसँग भेट्दाखेरि उनीहरूले पहिले नै मलाई के देखेँ भने ओहो तिम्रो मुलुकमा त एउटा चाहिँ माटाको सुराई, एउटा चाहिँ थोत्रो ट्याङ्का, एउटा गीताको किताब र चाहिँ के भने छाता लिएर हिँड्ने यस्तो नेताको नेतृत्वमा तिम्रो चाहिँ प्रजातन्त्रको अभियान सुरु भएको छ, हाम्रो शुभकामना छ भनेर कसैले त बडो आफ्नो मुलुकको विदीर्ण अवस्थाको चाहिँ चित्रण गरे। त त्यो जुन तपाईँको गौरव लिएर एउटा कार्यकर्ताको रूपमा मैले त्यहाँबाट फर्केर आएको थिएँ, त त्यो कुराहरू हामीले गरेनौँ। हाम्रा धेरै गल्तीहरू भयो, त्यो इतिहासमा जनताले पनि हामीलाई सजाय दिए। अहिले काङ्ग्रेस नेता, कम्युनिस्ट नेता या सरकारमा जानेलाई त व्यङ्ग्यको कुरा हुन्छ होला त होइन। अब तपाईँले त्यो व्यङ्ग्यलाई तपाईँले आत्मसात, कार्यकर्ताको लागि व्यङ्ग्य हुँदैन। हेर्नुहोस् राजेनजी, तपाईँलाई म भन्छु त्यो गाउँमा बसेको, फेरि पनि मेरो जोड दिन्छु, गाउँमा बसेको एउटा शिक्षक, गाउँमा बसेको एउटा कार्यकर्ता जो सचेत छ, पढे लेखेको छ, उसले दैनिक रूपमा तपाईँको सञ्चार माध्यमसँग कुनै न कुनै रूपमा सम्पर्कमा छ, उसले अन्तर्राष्ट्रिय जगत उसले केही न केही रूपमा अध्ययन गरेको छ, त्यसको लागि तपाईँको के भने त्यो एउटा मुलुकको एउटा युगको चाहिँ एउटा उसको चाहिँ कथा होइन, त्यसलाई उसले चाहिँ रियालिटी गर्छ। र अहिले तपाईँको के अरे काङ्ग्रेसको कुरा गर्दाखेरि, प्रजातन्त्रको कुरा गर्दाखेरि म तपाईँलाई एउटा कुरा गरौँ, अहिले वास्तवमा संसद असाध्यै कमजोर भएको छ। त्यो संसदलाई बलियो पार्ने काम त काङ्ग्रेसको मात्रै हो नि, एक मात्र काङ्ग्रेसको जिम्मा हो। किन भनेदेखि जो संसदीय व्यवस्थाका प्रतिको अविश्वासका व्यक्त गर्नेहरू तपाईँ हामीले नै देखेको भएको तिनै अनुहार अहिले पनि देख्नुहुन्छ। काङ्ग्रेसले पत्तै नपाइकन संसदको अधिवेशनै अन्त भयो, काङ्ग्रेसलाई पत्तो त भएन। हुन त सत्तारूढका पनि धेरै मान्छेलाई पत्तो थिएन, सभामुखलाई त पत्तो थिएन। त्यही कुराहरू हामीले चाहिँ के भने जनतासँग लिएर जाँ। आज एकातिर कोरोनाले गर्दाखेरि मान्छेहरू यस्तो चाहिँ उथलपुथल भएको छ, सामान्य काम पनि सरकारबाट हुन छैन, स्वयं सभामुखलाई थाहा छैन उनको सभा चाहिँ के भने बन्द भएको। त्यस कारणले चाहिँ यिनै कुराहरू त तपाईँको अहिले हेर्नु, तपाईँको काङ्ग्रेसको लागि तपाईँको के भने धेरै सजिलो पनि छ नि अहिले काम गर्नलाई। यी जो किसिमका कमजोरीहरू सत्ताबाट देखिया छ, त त्यो कुराहरूलाई तपाईँले चाहिँ के भने अगाडि लिएर गएर अलिकति तपाईँको सङ्गठित रूपमा भएर चाहिँ एउटा स्वच्छ छविको मान्छे अगाडि आयो भने धेरै के अरे चाहिँ ऊ गर्नुपर्ने पनि छैन। तपाईँले काङ्ग्रेसमा नेतृत्वको मूल नेतृत्वको दाबी गर्ने स्वच्छ छविका मान्छे छन्? होइन, छन् त्यसो भनेर अब सबैलाई एउटै भाँडामा नहालौँ। तपाईँले के भने अब त्यो स्वच्छताको पनि मात्रा होला, डिग्री होला, होइन। म त्यसमा एकदम 100 का 100 कृष्णप्रसाद भट्टराई नै छन् भनेर म अहिले दाबी गर्दिनँ। हेर्नुहोस्, होइन, छैनन् होला कृष्णप्रसाद भट्टराई, तर के भने त्यो चाहिँ के भने त्यो विशाल भवनबाट निस्किँदाखेरि पनि त्यही छाता र त्यही माटाको सुराई बोकेर
बाहिर निस्किने मान्छेहरू अहिले छैनन्, त्यो तपाईँसँग म सहमत छु। तर के भने सबैलाई एउटै भाँडोमा राखेर हामीले हेर्नु पनि हुँदैन, किनभनेदेखि योभन्दा बाहिरको अघि पनि मैले भने नि अहिले युवाहरू चाहिँ के भने यत्रो छटपटाएका छन्, तर उनीहरूलाई पनि थाहा छ कि उनीहरूलाई पनि एउटा लिमिटेसन छ। आखिरमा यो मुलुकलाई चाहिँ एउटा दिशामा लिएर जानको लागि त केही न केही चाहिँ के भने सङ्गठित शक्ति चाहिने रहेछ भनेर भन्ने कुराहरू त उनीहरूले पनि अनुभव गरेका छन्। अर्को एउटा काङ्ग्रेस मैले अन्तिममा तपाईँलाई सोध्न लागेको, समय सकिने लाग्यो भएर मैले तपाईँलाई रोकेर सोधेँ। काङ्ग्रेस नेतृत्व घुमिफिरी विरासतको राजनीतिमा, काङ्ग्रेस नेतृत्व घुमिफिरी विरासतको राजनीतिमा कुनै न कुनै उनका बाउ या उनका बाजे नेपालको लोकतन्त्रमा या काङ्ग्रेसको राजनीतिमा लागेका थिए, उनीहरूकै वरिपरि घुम्न थाले हो? होइन, त्यो होइन। किनभनेदेखि हिजोको अवस्था भन्नुहुन्छ भनेदेखि विरासतमा कोही कसैको छोरा भयो होला, कसैको चाहिँ भाइ भयो होला, तर चाहिँ के भनेदेखि आजको परिस्थिति अब विरासतले मात्रै हुँदैन। आजको एउटा खुला समाजमा तपाईँले कुनै उसको चाहिँ बाउ दाजु कोही पनि नभएको मान्छे पनि चर्चामा आएका छन् र विरासत नै भने पनि थियो भने पनि, तर उनीहरूको पनि एउटा के भने इतिहास छ। उनीहरूले पनि अहिलेको तत्कालको अवस्थामा हामीले हेर्नुपर्ने के भन्छ उनको अहिलेको समय अब परिस्थितिलाई कसरी सोचिरहेको र फेरि पनि म तपाईँको अन्तिम समय भएको हुनाले म भन्दैछु, अबको नेपाली कङ्ग्रेस भनेको खालि के भने नेपाली कङ्ग्रेसको सभापति भएर मात्रै अहिले जसरी चाहिँ के भने बिताएको छ त्यो चाहिँ के भने भागभण्डामा रमाएर गर्ने त्यो मात्रै सभापति होइन। यो भोलिको दिनमा तपाईँको के भने राष्ट्रको अभिभावकत्व ग्रहण गर्न सक्ने त्यो चाहिँ काङ्ग्रेस नेपाली जनताले पनि चाहेका छन् र हाम्रा मित्रहरूले पनि चाहेका छन्। तपाईँले के भनेदेखि त्यसलाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। यो चेतना मलाई लाग्छ तपाईँ हाम्रो छलफलबाट पनि अझ के भने यो मैले आज जो सुरुवात गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ। त यसले तपाईँको एउटा गाउँ गाउँमा एउटा जनमत सिर्जना गर्छ। त्यस कारणले चाहिँ त्यो अवस्थामा नगइकन अर्को उपाय छैन। होइन भने यो मुलुकको अस्तित्वै रहँदैन। तपाईँको अहिले नि यसरी चाहिँ के भने दलहरूलाई चाहिँ बिचौलियाबाट सञ्चालित हुन थाल्यो भने त बिचौलियालाई त आफ्नो स्वार्थको लागि गर्छन्। उनीहरूको त नामै बिचौलिया, कामै बिचौलिया, नितान्त स्वार्थको लागि काम गर्ने भएको हुनाले त्यस कारणले तिनीहरू फेरि खालि एउटा मात्रै सहन्छन् भनेर भन्ने कुरा निश्चित भएर बस्न सकिँदैन। ती बिचौलिया भोलि अर्कोलाई सत्ता देख्यो भने अर्कोमा पनि जान सक्छ। तर यो चेतना अहिले तपाईँको जुन म चाहिँ के भने आशावादी छु, धेरै लामो एउटा सङ्घर्ष गरियो हिजो त्यो अवस्थामा। त्यसमा अहिले जुन तपाईँको के भने संसारको क्षेत्रमा जो आएको छ परिवर्तन, अहिले गाउँ गाउँमा तपाईँको जसरी शिक्षा र चाहिँ संसारको भएको छ जति हुनुपर्छ त्यो भएको छैन होला, त्यो अलग्गै छलफलको विषय होला। तर के भनेदेखि मान्छेमा एउटा चेतना आएको छ र तपाईँ हामी जो गरेका छौँ भोलिको नेपाल सम्हाल्ने, प्रजातन्त्रको संरक्षण गर्ने, नेपालको अस्तित्व बचाउने खालको अहिले किसिम नेपालको सबभन्दा ठुलो हामीले चाहिँ के भने सोच्नुपर्ने भू राजनीति संवेदनशीलतालाई ध्यानमा राखेर यो मुलुकलाई अगाडि बढाउन सक्ने नेतृत्व अबको नेपाली कङ्ग्रेसले खोजेको छ, नेपाली जनताले खोजेको छ। त्यो हामीले यस्तै छलफलबाट चाहिँ हामीले के भने अगाडि ल्याउनुपर्छ र त्यो आउँछ, मलाई विश्वास छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। यो एकदम समसामयिक विषयमा तपाईँले छलफल गराउनु भयो र मेरो अनुरोध छ अरू पनि यस्ता मान्छेहरूसँग तपाईँले छलफल, किनभने यो एउटा पार्टीसँग मात्रै छैन, मुलुकको चाहिँ के भने प्रजातन्त्रसँग, मुलुकको अस्तित्वसँग। मैले अघि पनि भने, फेरि पनि अन्तिममा म भन्छु तपाईँको भू राजनीति संवेदनशीलतालाई ध्यानमा राखेर यो नेपालको अस्तित्व बचाउनु परेको छ। त्यस कारणले तपाईँले जो सुरुवात गर्नुभएको छ त्यसको लागि धेरै धेरै व्यक्तिगत रूपमा पनि मेरो धन्यवाद छ। ओमनाथ दाहाल यति बेला हामीसँग कुराकानीमा हुनुहुन्थ्यो। हामीले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको बाजा बज्न थालेको छ, सनाई फुक्न थालिएको छ, झ्याली पिट्न थालिएको छ। नेता पिच्छेले सभापतिको आकाङ्क्षा सहित आफ्नो दावेदारी र आफ्नो व्यक्तिगत अनुभव सूची प्रस्तुत गर्न थालेका छन्। नेपालमा नेता हुन पहिलो चाहिँ कति वर्ष जेल बसेको, अनि जेल किन बसेको भन्दा पनि कति वर्ष बसेको, त्यो प्रकारको आफ्नो अनुभवको योग्यता देखाउने चलन छ। यो मुलुक र यो दल म यसरी हाँक्नेछु र 5 वर्षमा या 4 वर्षमा यहाँ पुर्याउने छु भन्ने त्यो स्वप्न द्रष्टाको कमी छ यहाँ। जसले सपना देखाउँछन् ती पनि हावा सपना देखाउँछन्। सडक बनाउँदैनन्, पानी जहाजको कुरा गर्छन्, सडक बनाउँदैनन्, रेलको कुरा गर्छन्, जनताको सामान्य दाल भात डुकुको समस्या पुरा गर्ने कुरा गर्दैनन्, सिङ्गापुरको कुरा गर्छन्। नेतृत्वलाई यो प्रकारको आरोप लागेको बेलामा काङ्ग्रेसले 14औं महाधिवेशन बेलैमा गर्ला मान्छेले कमै पताएका छन्। तर काङ्ग्रेसको नेतृत्व कस्तो हुन्छ, किनभने मुलुकको सबभन्दा पुरानो प्रजातान्त्रिक पार्टी हो काङ्ग्रेस, प्रजातन्त्रको अभ्यास चाहिँ गर्दैन अधिकांश। तसर्थ यो पार्टीमा कस्तो नेतृत्व हुनुपर्छ भनेर आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।